देवी प्रपन्नार्ति हरे प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2080 मुक्सिरको 1 गते शुक्रबार। अहिले यो आवाज यो राष्ट्रको राजधानी धार्मिक नगरी काठमाडौँ उपत्यकाबाट आइरहेको छ। हामीले हाम्रो नेपाली हिन्दू समाजलाई शोधन गर्नुपर्ने राष्ट्रिय परिस्थितिलाई अनुभव गरिरहेका छौँ। हामीले वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल हुने नाताले वैदिक विज्ञानको अनुसन्धान र खोजहरूका साथमा जो प्राप्त हुन योग्य प्रकृति दैवी सिद्धि शक्तिका बलहरूको विषयमा निरन्तर विचार गर्नु परिरहेको छ। किनकि एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर जुन प्रकारले अहिले 58औं वर्षतर्फ गइरहेको छ, जीवनको अन्तिम सत्यता मृत्यु नै रहेछ। अनुभव नै ज्ञानको जननी रहेछ। धर्म संस्कृति हाम्रो मानव सभ्यताको जननी हुनाले जुन वैदिक सनातन धर्मको मूल बाटोहरूमा उभिएका थियौं, त्यहाँ प्रकृतिलाई सम्मान र पूजा दिने परम्पराहरू हाम्रा ऋषिहरूको मत देखियो। त्यसमा पनि मैले आफ्ना आत्रीय ऋषिहरूलाई नै विशेष गरेर उनीहरूकै पछि जाने बाटो पछ्याइरहेको छु र त्यही बाटो पछ्याउँदै मलाई कस्तो लागिरहेको छ भने कि हामीले नेपाली हिन्दू समाजलाई शोधन गरेनौं भने यसै प्रकारले नेपाली हिन्दू समाज पतनतर्फ ओह्रालो लागिरह्यो भने अवश्यमेव वैदिक सनातन धर्मको जो प्रकृतिको सिद्धान्त छ, जो प्रकृतिको दैवी बल विषयहरू छन्, प्रकृतिको जुन दैवी प्रकोपको आधारहरू छ, त्यो प्रकृति बल नै हो। हामीले जीवनलाई देखेका छौं। जन्म मृत्यु जरा व्याधिको बीचमा उभिएर एउटा एक्लो मागन्ते जीवनको बाटो रोजे पनि ती देवी आमाहरूका आशीर्वादले आज जुन आवाजहरू आइरहेका छन्, जुन नोकरी चाकरी दिन योग्य उच्च शिक्षाका डिग्री बाटाहरू थिए, ती बाटाहरूलाई लथालिङ्ग भताभङ्ग बाटोमा त्यसै छोडेर निक्लिएको नाताले आज मैले मेरो आफ्नो जीवनलाई निरन्तर विचार गर्नु परिरहेको छ। किनकि एउटा एक्लो मागन्ते जीवनको बाटो जिउन त्यति सहज थिएन। एउटा काली लाग्दो त्यो जीवनहरूका यात्राहरू, ती यात्राहरूका मोडहरू घुम्तीहरूमा जुन जीवनहरू देखियो, कहिले ती देवालय र तीर्थहरूको बाटोमा ठुलो ती कसले के दिन्छ र साँझ बिहानको हातमुख जोरौँला भन्ने दिनहरूको पनि अनुभव गरियो र समयले यस्तो परिस्थिति र वातावरणहरू ल्याइदियो, उसले वैदिक शिक्षाको वातावरणमा पुर्याइदियो र एउटा परमहंस सन्यास जीवनको बाटोमा उभ्याइदियो। आखिर प्रकृति द्वैत रहेछ, द्वन्द्व रहेछ र परिवर्तन जीवनको आमूल परिवर्तनका कारणहरू देखियो। अनि जाँदै जुन हाम्रो हिन्दू समाज छ, त्यसलाई निकै राम्ररी शास्त्रीय परम्पराले पनि र जीवनको वातावरणले पनि बुझ्ने अवसरहरू पाइयो। आखिर मैले
जुन प्रकारले एक्लो मागन्ते जीवनको बाटो रोजेको थिएँ त्यसले यस धरतीमा कसैलाई सबभन्दा बढी चोट पीडहरू परेको थियो भने त्यो केवल आमालाई नै परेको अनुभव गर्दै मैले एउटा विचारमा आमूल परिवर्तन ल्याइदिएँ र मैले ती आमाका आँसुहरूलाई सम्मान दिनतर्फ मोडिएँ। मैले जबकि एउटा परमहंस सन्यास जीवनको बाटोमा गइरहेको थिएँ त्यहाँ मैले जुन विचारहरू गरेँ त्यहाँ एउटा अन्धविश्वास झाँगिएको देखेँ। त्यहाँ एउटा हाम्रो हिन्दू समाजमा विकृति र विसङ्गतिहरूका विचारहरू झाँगिएको देखेँ र मैले त्यहाँ एउटा जन्म दिने आमाका आँसुहरूलाई देखेँ र मैले तुलनात्मक मूल्याङ्कन गरेँ र जुन जीवन आज यी आवाजहरू व्यक्त गरिरहेको छु र मलाई त्यो विश्वास छ कि प्रकृतिले साथ दियो भने प्रकृतिको दैवी सिद्धि शक्तिहरूको विषयमा अनुभव पनि गर्नेछु र नेपाली हिन्दू समाजलाई शोधन गर्नका निमित्त मेरा आवाजहरू निरन्तर निर्झरीका रूपमा बगाइ पनि रहनेछु। त्यसैले 2080लाई एउटा प्रकृतिको दैवी सिद्धि शक्तिहरूलाई देख्ने वर्षको रूपमा रूपान्तरण पनि गरेको छु, किनकि यो जुन छत्रे टोपी चस्मा र यी भेषहरू कुनै एउटा परमहंस सन्यासीको वातावरणका होइन। मलाई नेपाली हिन्दू समाजदेखि निकै घृणा भयो र यो राष्ट्रको परिस्थितिलाई बुझ्नतर्फ निक्लेँ र बुझ्नका निमित्त निक्लँदै गर्दा मैले साँचिराखेका ती अग्निलाई साँचिराखेका देवालय र तीर्थहरू र नेपाली हिन्दू समाजलाई मैले तुलनात्मक रूपले अध्ययन गरेँ र म एक्लो मागन्ते जीवनको बाटो हुनाले मैले त दैवी बलहरूको बाटो नै रोड्नुपर्छ। मैले त एउटा परमहंस बेचु तीर्थ हुने नाताले मैले त ती प्रकृतिको दैवी शक्तिहरूको विषयमा अनुभव पनि गर्नु छ र ती दैवी सिद्धि र शक्तिहरूको विषयमा परिचय पाउनु पनि छ। मलाई अन्धविश्वासको बाटो रोज्नु छैन। मलाई त्यो धर्मको विकृति र विसङ्गतिहरू विचार बाटोमा जानु पनि छ, किनकि मसँग जीवन छ, मसँग जगत छ, मसँग जीव र प्रकृतिको सम्बन्धको विषयमा बुझ्ने जुन प्रकृतिको वातावरण छ। त्यसैले यी आवाजहरू नेपाली जनसमाजलाई शिक्षा दिनका निमित्त कि हामी नेपाली हिन्दूहरू समयमा शोधन गरेर वास्तवमा हाम्रो प्राचीन वैदिक सनातन धर्मको जुन मूलधार हो, जुन वैदिक शास्त्रहरूको मत हो र जुन हाम्रा पूर्वज ऋषिहरूको मत हो, ती मतहरूमा मतान्तर देखियो। त्यसै कारणले हाम्रो धर्म संस्कृति सबैमा विविधता आयो र त्यो विविधता आउनु गलत होइन, किनकि हामीले आफ्नो भौतिक शरीरलाई देखेका छौँ र यो भौतिक शरीरमा रहेका जुन अङ्गहरू छन्, प्रत्याङ्गहरू छन्, तिनको आफ्नै गुण धर्महरूको विविधताको अनुभव गरेका छौँ। त्यही अनुभवकै कारणले एउटा प्रकृतिको खुला विश्वविद्यालयमा पुगेको एउटा एक्लो मागन्ते मान्छे, उसलाई ती देवी आमाहरूले दिएका आशीर्वाद, माया, सम्मान, तीव्रता हातहरूका साथले यी आवाजहरू कुनै नोकरी चाकरी दिन योग्य शैक्षिक डिग्रीहरू प्राप्त गरेको बाटोबाट बोलिएको छैन। यी आवाजहरू त ती देवी आमाहरूले जुन प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षाहरू दिएका छन् र उनीहरूले जे चाहिरहेका छन् यो राष्ट्रको हितका लागि सर्वप्रथम त हामीले यहाँको व्यथितिको बहुदलीय राज्य शासनलाई र त्यसको व्यथितिको जुन दलीय भाग बन्डाको राज्य शासनले जुन राज्य सङ्कटतर्फ गइरहेको छ, जब राष्ट्र नै सङ्कटतर्फ जान्छ भने हामीले हाम्रा अन्य धर्म संस्कृति सबै विषयहरूलाई गौण गरिदिनु पर्ने हुन्छ, किनकि हाम्रा प्राचीन वैदिक शास्त्रहरू चाहे ती महाभारत हुन्
चाहे ती रामायण हुन्, ती इतिहास स्मृतिका विषयहरूलाई हामीले राम्रोसँग बुझेकै कारणले यो राष्ट्रको हितका लागि हामीले नेपाली हिन्दू समाजलाई शोधन गर्नुपर्ने आवश्यकता पनि छ र यहाँको व्यथितिको बहुदलीय राज्य शासनलाई हामीले दैवी बलका साथमा, प्रकृतिको दैवी प्रकोपका साथमा मिल्काउनु परिरहेको छ। किनकि यहाँ हजारौं गुरुहरूका उपदेशभन्दा एउटा जो प्रकृतिको दैवी प्रकोप छ त्यसले देखाएको शिक्षा कि धन र जनभन्दा बलियो प्रकृतिको दैवी बल छ भन्ने विषयलाई हर नेपालीले अनुभव गर्ने अवसरहरू पाउनुपर्छ। नेपालीहरू विदेशीको गुलामी गरेर कमाइएका पैसाहरूले जब यो राष्ट्र नै राष्ट्र नेपाल रहँदैन र विदेशीहरूको त्यो हातमा यहाँको राज्य शासन व्यवस्था चल्ने गर्छ, त्यति बेला ती धन पैसाहरूले संरक्षित हुन सम्भव छैन। जनचेतनाका लागि यी आवाजहरू पठाइएको छ। तपाईहरू सावधान हुनुहोस्। तपाईहरूलाई हाम्रो वैदिक विज्ञानले एउटा प्रकृतिको दैवी प्रकोपको विषयमा पनि अनुभव गराउन सक्ने त्यहाँ शास्त्रीय वैदिक विज्ञानका मूल्य र मान्यताहरूलाई हामीले पाएका छौं र हामीले यो राष्ट्रको आमूल परिवर्तनका लागि तपाईलाई यो आवाजहरू पठाउँदैछौं। तपाई समयमा सावधान हुन सक्नु भएन भने र तपाईले जुन प्रकारले यो राष्ट्रको जुन राष्ट्रिय धर्म संस्कृति हो, हाम्रो संस्कृति नै हाम्रो सभ्यताको जननी हो, त्यसैलाई तपाईहरू अपमान गर्दै हुनुहुन्छ भने हाम्रो पहिलो काम हुन्छ कि यहाँको व्यथितिको बहुदलीय राज्य शासन र त्यहाँको दलीय भागबण्डामा संकटतर्फ गइरहेको राज्य शासनलाई कसरी यो राष्ट्रको हितमा र यो राष्ट्रलाई माया गर्नेहरूलाई संरक्षण गर्नका निमित्त हामी सबल हुनेछौँ। आज हामी देख्दैछौँ कि यहाँ प्रकृतिको दैवी प्रकोपको रूपमा भूकम्प आयो र त्यहाँ पनि राजनीति चलिरहेको छ। त्यहाँ पनि व्यथितिको दलीय भागबण्डाहरू चलिरहेका छन्। त्यसले हामीलाई अत्यन्तै यहाँको राष्ट्रलाई राष्ट्रिय संकट बनाउने नै यहाँको बहुदलीय राज्य शासन हो भन्ने कुरालाई अनुभव दिलाइरहेको छ। त्यसैले त हामीले 2080 लाई एउटा दैवी प्रकृति शक्ति सिद्धिहरूको अनुभव गर्ने वर्षको रूपमा लिएका छौं र हाम्रो हिन्दू समाजलाई शोधन गर्नका निमित्त 2080 मा आएर हामीले त्यो दैवी सिद्धि र शक्तिहरूको परिचय लिनका निमित्त अग्निलाई साक्षी राखिएका बुढी गण्डकी र त्रिशुलीको बेनी संगम जुन गौरी शंकर संगम स्वरूप छ, त्यस पवित्र तीर्थमा त्यो माता तीर्थधामलाई एउटा सिद्ध शक्ति पीठको रूपमा परिचय गराउने प्रयास संकल्पहरू हुनाले मैले यसपटक निकै नै यहाँका तीर्थहरू घुमिरहेको छु। जुन पूर्वमा ताप्लेजुङको पाथिभरा, पश्चिममा यस राष्ट्रकी राजेश्वरी गोरखकाली माता, उनको दरबार त्यहाँ पुगियो र मलाई के थाहा छ भने कालीगण्डकीको काख र बुढी गण्डकीको हात समाएर जुन माता तीर्थ धाम अथवा कुनै पनि अग्नि साक्षी राखिएका देवालय र तीर्थहरू संकल्प गरिएको छ, ती सबै 2080 मा आएर अब त्यो बाटोबाट गएर यो राष्ट्रको हितमा हामी जान सक्दैनौं। किनकि नेपाली हिन्दू समाज नै हाम्रा निमित्त घृणाको विषय बनिसक्यो भने अब हामी त्यस प्रकारको जडवादी जुन देवता र देवालयहरू छन् त्यतातिर विश्वास गरेर पार लाग्ने अनुभव गरिएन। अब त हामीले आफ्नो जीवनलाई बुझ्नु छ। हामीले त हाम्रो प्रकृति दैवी शक्ति र सिद्धिहरूको विषयमा अनुभव गर्नु छ र हामीले हाम्रो नेपाली जनसमाजलाई यहाँको व्यथितिको बहुदलीय राज्य शासनलाई प्रकृतिको दैवी प्रकोपका साथमा राम्रोसँग शिक्षा दिनु परिरहेको छ।
तपाईँ जतिसुकै प्रयास गर्नुहोस् कि वैदिक विज्ञानसँग जुन विज्ञान छ, जो दैवी विज्ञान छ र त्यहाँका विषयवस्तुहरू छन्, ती सबै यो हामीले अनुभव गरेको विषय हो। अनुभव नै ज्ञानको जननी हो। जीवनको अन्तिम सत्यता मृत्यु नै हो र धर्म संस्कृति नै मानव सभ्यताको जुन जननी हो। तपाईले यदि तीनटा मूल सूत्रहरूलाई बुझिदिनु हो भने तपाईले नेपाली हिन्दू समाजलाई पनि शोधन गर्ने बल पाउनुहुनेछ। तपाईले यो राष्ट्रको राष्ट्रिय संकटलाई पनि उन्मुक्त गर्ने बलहरू पाउनुहुनेछ, किनकि प्रकृतिसँग एउटा दैवी बल छ। तपाईले त्यस दैवी बलको विषयमा अनुभव गर्न चाहँदै हुनुहुन्छ भने विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरूको जो जीवन शक्ति छ, त्यस जीवन शक्तिलाई अनुभव गर्नतर्फ जानुहोस्। त्यहाँ उनीहरूसँग जुन प्रकारको माया, सम्मान, ममता र आशीर्वादहरू, वरद हातहरू छन्, त्यसको विषयमा अनुभव गरिएका नाताले यी आवाजहरू नेपाली जनसमाजलाई शिक्षा दिन पठाइएको छ र यी आवाजहरू भोलिको इतिहासका लागि पठाइएको हो। तपाईँ सावधान रहनुहोस्। तपाईले नेपाली वैदिक सनातन धर्मलाई अपमान गर्न चाहँदै हुनुहुन्छ भने हामीले पनि प्रकृतिको दैवी प्रकोप कस्तो हुन्छ भन्ने परिचय दिनका निमित्त सबै यो राष्ट्रका दैवी शक्तिहरूलाई सम्मान दिँदैछौँ र उनीहरूका चरणमा नतमस्तक शिर झुकाउँदै केवल हामीले प्रकृतिको दैवी सिद्धि शक्ति बलहरू भिख मागिएको छ। एउटा एक्लो मागन्ते भिखारी जीवनको बाटो रोजेको नाताले मैले माग्नै पर्दा ती देवी आमाहरूसँग नै माग्नु परिरहेको छ र उनीहरूले मलाई निकै प्रसन्न भएर दिइरहेका आशीर्वादहरू, वरद हातहरू, साथहरूले मलाई कस्तो लाग्छ भने मैले रोजेको मागन्ते जीवनको बाटो कसरी समय र परिस्थितिले कति परिवर्तन गरिदियो। त्यसैले मैले मानिसको विश्वास गर्दिनँ। त्यसैले मैले अग्निलाई साँचिराखेको छु। त्यसैले मैले ती देवी आमाहरू जो विश्व मानव जातिलाई सिर्जना गर्छन्, ती विश्व मानव जातिलाई सिर्जना गर्ने देवी आमाहरूलाई सम्मान गर्नका निमित्त माता तीर्थधाम संकल्पको रूप दिएको छु। त्यस जनसमाजले दिएको अत्यन्त अतुलनीय सहयोगलाई मैले यिनै आवाजहरूबाट सधैँ व्यक्त गर्नुपर्ने हुन्छ, किनकि उनीहरूकै कारणले मैले वैदिक विज्ञानको अनुसन्धान गर्न पनि उभिएँ। मैले 2080 मा आएर माता तीर्थधामलाई एउटा सिद्ध शक्तिपीठको रूपमा परिचय गराउनुपर्छ भनेर संकल्प लिन पनि पुगेँ र नेपाली हिन्दू समाजलाई शोधन गर्नुपर्ने आवश्यकताको महसुस पनि गरेँ र यो राष्ट्रको संरक्षणका निमित्त हामीले पनि त्यहाँ साथ दिनुपर्छ। त्यसैले हामी प्रकृतिको दैवी प्रकोपहरू, दैवी बलहरूको विषयमा अनुभव गरिरहेका छौँ। हामीले देखेका छौँ उनीहरू दुखी छन्, तर जब राज्य शासन व्यवस्था नै अत्यन्तै राष्ट्रलाई सङ्कटतर्फ धकेल्दैछ भने हामीले यो राज्य शासनलाई मेल्काउनका निमित्त प्रकृतिको दैवी प्रकोपको सदुपयोग गर्नु परिरहेको छ। सावधान रहनु पर्ला कि वैदिक प्राचीन शास्त्रहरू र त्यो वैदिक प्राचीन शास्त्रभित्र पाइने जुन दैवी बल र सिद्धि शक्तिहरू छन्, त्यसको परिचय हामीले धेरै छाड्नेछौँ। त्यति बेला यहाँको बहुदलीय राज्य शासन, तिनको व्यथितिको राज्य जुन दलीय भागभण्डाको वातावरण र यहाँको यो राष्ट्रिय सङ्कटमा हामीले नेपाली जनताहरूलाई बटुल्नतर्फ जाँदैनौँ। हामीले त हाम्रो वैदिक विज्ञानले दिन सक्ने जुन प्रकृतिको दैवी बल र सिद्धिहरू छन्, त्यसलाई देखाउनका निमित्त प्रयास गरिँदैछ। त्यो कुनै पुस्तक पढेका पण्डितहरूको विषय होइन, त्यो कुनै धन धान्य राज्य शासनका ठुला ठुला नेताहरूको विषय होइन। त्यो त यी धरती माता प्रसन्न हुँदा, त्यो त अग्नि देवता प्रसन्न हुँदा,
त्यो त जल र वायु देवता प्रसन्न हुँदा अनि प्राणको उपासनाद्वारा जुन प्राणको बल छ त्यो बलद्वारा जुन जीवलाई हामीले आकर्षण गरेर जुन हाम्रो जगत प्रकृति जीवनको जुन जैविक सम्बन्ध छ त्यसलाई जब हामीले प्रकृतिको दैवी प्रकोपका साथमा उनीहरूलाई यो शिक्षा दिन्छ कि धन र जनभन्दा पनि बलियो दैवी बल छ। दैवी बल छ भन्ने विश्वास भएपछि सबैले प्रकृतिलाई संरक्षण गर्नतर्फ जानेछन् र हामी कहाँ जुन प्रकारको जो व्यथितिको बहुदलीय राज्य शासनले यो राष्ट्रलाई थिलो पारिरहेको छ त्यो फेरि एउटा राष्ट्रिय एकतामा आउनेछ, सामाजिक एकतामा आउनेछ, धर्म संस्कृतिमा प्रकृतिका मूल्य र मान्यताहरूलाई सम्मान दिने वातावरणतर्फ जानेछौँ। हामीले देखेका छौँ कि थरवटका थारूहरूको धर्म संस्कृति, ती मंगोल, ती किराँत, ती मगरात, त्यस्तै तामाङ आदि आदि यहाँ सबैलाई समेटिए पनि के बुझिदिनुस् भने नेपाल एउटा बहुधर्म संस्कृति भाषा संस्कृतिको राष्ट्र हो र यसलाई हामीले एउटा एकताको सूत्रमा लैजानका निमित्त प्रकृतिको दैवी शक्ति सिद्धि बलहरूका साथमा जानु परिरहेको छ। हामीले जनमतको बाटोहरू र यहाँको बहुदलीय जुन व्यथितिको राज्य शासनको बाटोहरूलाई यदि संरक्षण गर्नतर्फ नेपाली जनताहरू जानुभयो भने यो राष्ट्र अत्यन्तै सङ्कटमा जानेछ। तपाईले देख्नुभएको होला सिरियाको परिस्थिति कस्तो थियो, श्रीलङ्काको परिस्थिति कस्तो थियो। तपाईले ती जीवनहरू तिनीहरूको जीवनहरूलाई अनुभव देख्ने वातावरणहरू पाउनु भएको थियो भने तपाई यसै प्रकारको व्यथितिको बहुदलीय राजनीतिलाई यदि संरक्षण गर्नुभयो भने तपाईलाई त्यही दिन आउँदैन भन्न सकिँदैन। एकातर्फ प्रकृतिको दैवी प्रकोपहरू, अर्कोतर्फ हाम्रा आर्थिक सङ्कटहरू, अर्कोतर्फ हाम्रो खाद्यान्नमा आत्मनिर्भर हुन नदिने जुन यहाँको शैक्षिक वातावरणहरू छ र विदेशीको गुलामी बनेर विदेशीका धनका अभिमानमा यो राष्ट्रलाई अपमान गर्नेहरू अवश्यमेव यी आवाजहरूलाई सुनेर जन्मेको धरती स्वर्ग समान हुन्छ र विदेशीको गोठालो बनेर कमाइएका धनहरूले कहिल्यै पनि दिगो सुख मिल्दैन। तपाई खुसी खोज्दै हुनुहुन्छ भने अवश्यमेव खुसी दिने केवल माताहरूको प्रकृति गुण धर्म हो। त्यसैले ती देवी आमाहरूलाई सम्मान गर्न सिक्नुहोस्। त्यसैले यो राष्ट्र माता जुन देवी हुनुहुन्छ जसका शिरमा मलमलको सेतो च्यादर पछौरी छ, च्यादर छ, आँचल छ, त्यो फुलबुट्टे चोली र त्यो सलबलाइरहेका नदीहरूले देखिने जो अत्यन्त सुन्दर पहेँलो हरियो सुन्दर साडी लगाएकी ती नेपाल आमालाई सम्झने गरौँ र स्मरण गरौँ र तिनै नेपाल आमालाई हामीले संरक्षण गर्न सक्यौँ भने, सेवा र सम्मान दिन सक्यौँ भने अवश्यमेव हामीले खुसी पनि पाउनेछौँ, हामीले सुख पनि पाउनेछौँ। तपाईको व्यथितिको बहुदलीय राज्य शासनले अब कहिल्यै पनि नेपालीलाई सुख शान्ति र संरक्षणको वातावरण दिन सक्दैन भन्ने हामीले यिनै आवाजबाट भोलिको इतिहासका लागि यी आवाजहरू रहिरहनेछन्। र एउटा आत्रीय ऋषि कुमार परमहंस भिक्षु तीर्थले जुन दैवी सिद्धि र शक्तिहरूको परिचय पाउन अग्निलाई साँची राखेको माता तीर्थधामलाई एउटा सिद्ध शक्ति पीठको रूपमा परिचय देख्न खोजिरहेको छ र उसले यहाँका सिद्ध शक्ति पीठ मानिएका देवालय र तीर्थहरूलाई र यहाँको जनसमाज र नेपाली राष्ट्रिय परिस्थितिहरूलाई घुम्दै फिर्दै दर्शन गर्दै अनुभव पनि गरिरहेको छ। यी भेषहरूले मलाई परमहंसको बाटो नदिए पनि
मेरा कवि शिरोमणि लेखनाथ पौड्याल ऋतु विचारमा भन्नुहुन्छ, दुध पानी दुवै छान्ने परमहंस जे जति निरला चालमा चल्छन् तिनका देखियो गति। अर्थात् यो मैले आफैले त्यहाँको भावांशलाई ल्याएर बोलिरहेको छु। भावांशमा के बुझिन्छ भने कि जो परमहंसहरू हुन्छन् उनीहरूको निरला गति हुन्छ र उनीहरू दुध र पानीलाई छुट्याउने शक्ति र सामर्थ्य राख्छन्। आजको राष्ट्रिय परिस्थितिमा हामीले हाम्रो हिन्दू समाज र यहाँको व्यथितिको बहुदलीय राज्य शासन यी दुवैलाई छुट्याएर देख्न सकेनौँ भने हामीले एउटा राष्ट्रिय सङ्कटको बाटोमा यो राष्ट्रलाई पाउनै पर्ने हुन्छ र त्यति बेला हाम्रा धन, हाम्रा घर सम्पत्तिहरू कसैले पनि हामीलाई सुख दिने छैनन्। लाचार र विवश हुँदै हामीले हाम्रा यी सहरहरू, हाम्रा यी विकासहरूलाई कसरी छोड्दै भाग्नु पर्नेछ त्यो त इतिहास बोल्नेछ। त्यसैले जो विश्व राजनीतिको इतिहासलाई स्मरण गर्दै यो राष्ट्रको गोर्खा राज्य नेपाल बेदको उर्वर भूमि हो र यहाँ जुन प्रकारको व्यथितिको बहुदलीय राज्य शासन र तिनीहरूको दलीय भागभण्डाहरू झाँगिएर यो राष्ट्र सङ्कटतर्फ गइरहेको छ, त्यसलाई हर नेपालीले समयमा नै बुझेर यो राष्ट्र विश्वका सम्पन्न छिमेकी भारत र चीनको माझमा छ। हामीले उनीहरूबाट शिक्षा पनि लिनु छ र परराष्ट्र मित्रताको जो कूटनीति हो त्यो कूटनीतिलाई पनि बुझ्नु छ। हामीले जुन प्रकारले दलीय भागभण्डामा यो राष्ट्रलाई सङ्कटतर्फ उभिएको देखेका छौँ, त्यसैले यी आवाजहरू खुसीले बोलेको होइन, दुःखले बोलिएको छ। हामीले यहाँ जुन प्रकारको प्रकृतिको दैवी प्रकोप हुने सुनिश्चिततालाई अनुभव गरिएको छ, त्यो अनुभवका कारणले पनि हामीले प्रकृतिलाई सम्मान दिएतर्फ लागौँ। जलवायु परिवर्तन र प्रदूषणलाई हामीले रोक्नका निमित्त हामीले आफ्ना आवाजहरूलाई विश्व मानव समाजसम्म बुलन्द पार्न सिकौँ र विश्व मानव जातिलाई जो सिर्जना गर्ने ती देवी आमाहरूलाई सम्मान र सेवा दिने महाव्रतहरूका साथमा 2080 का साथमा अगाडि गइँदैछ र त्यो यस कारणले पनि गरिँदैछ कि जबसम्म दैवी सिद्धि र शक्तिहरूको परिचय जीवनमा अनुभव हुँदैन त्यति बेलासम्म यो जन र धनका बलले जुन प्रकारको नेपाली हिन्दू समाजलाई हामी देखिरहेका छौँ, जुन प्रकारले यो राष्ट्रको राजनीतिक परिस्थितिहरू अनुभव गरिरहेका छौँ, त्यसै कारणले यी आवाजहरू जनशिक्षाका लागि र भोलिको इतिहासमा यी आवाजहरूले पनि त्यो इतिहासकारहरूलाई यो साथ दिनेछ कि कुनै एउटा साधुको आवाजहरू हामीले सुनेका थियौँ र वास्तवमा त्यो सत्य नै भयो भन्ने परिणामलाई पाउन साथ यी आवाजले पनि इतिहासको रूप लिनेछ। त्यसैले हर नेपालीले प्रकृतिलाई सम्मान दिनतर्फ उभियौँ, हाम्रा प्राचीन वैदिक शास्त्रहरूलाई शैक्षिक वातावरण दिनेतर्फ जाउँ र हामी आफ्नो खाद्यान्नमा आत्मनिर्भर हुने शैक्षिक जनचेतना राज्य शासन वातावरणलाई सबभन्दा पहिला आवश्यकता छ भन्ने जनचेतना जगाउन तर्फ जाउँ भन्दै अहिले यी आवाजहरूलाई यतै राख्छु। देवी प्रपन्नार तिहरे प्रसीद प्रसीद मातर जगतो खिलास्य प्रसिद्ध विश्व सरिपाई विश्वम तमेश्वरी दे विचराचरस्य। हस्, धन्यवाद।